हेलो एभ्रिवान, फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई यदि विदेश जान खोजिराख्नु भएको छ भने तपाईले देखाउन पर्ने एउटा फाइनान्शियल डकुमेन्ट जुन भनेको प्रपर्टी भ्यालुएसन रहेको छ। प्रपर्टी भ्यालुएसन बारे तपाईलाई सम्पूर्ण जानकारी दिन गइरहेका छौं। तपाईलाई अवगत नै होला, तपाई यदि विदेश जान खोजिराख्नु भएको छ भने तपाईलाई मेन गरी तीनटा फाइनान्शियल डकुमेन्ट चाहिने हुन्छ। एउटा भनेको प्रपर्टी भ्यालुएसन रहेको छ, अर्को भनेको बैंक डकुमेन्ट रहेको छ र अर्को भनेको एनुअल इन्कम रहेको छ। र यो तीनटा डकुमेन्ट मध्ये प्रपर्टी भ्यालुएसन सम्बन्धी तपाईले जान्नुपर्ने सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोमा तपाईलाई जानकारी दिन गइरहेका छौं। त्यसकारण तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईले हाम्रो स्क्रिनमा देखिरहनु भएको सम्पूर्ण प्रश्नको हामी यस भिडियोमा जवाफ दिन गइरहेका छौं। र सुरुमा जानौं प्रपर्टी भ्यालुएसन भनेको के हो र तपाईले भिजा प्रोसेसिङमा किन प्रपर्टी भ्यालुएसन सो गर्नुपर्ने हुन्छ। प्रपर्टी भ्यालुएसन फर भिजा प्रोसेसिङ भनेको तपाई वा तपाईको सम्पूर्ण स्पोन्सरहरूको टोटल सम्पत्ति कति रहेको छ, यानी कि अचल सम्पत्ति जसमा तपाईको ल्यान्ड एन्ड बिल्डिङ पर्न सक्छ, ती सम्पूर्ण सम्पत्तिको कति मूल्याङ्कन रहेको छ, त्यो मूल्याङ्कन भनेकै प्रपर्टी भ्यालुएसन हो, जसलाई हामी सम्पत्ति मूल्याङ्कन पनि भनेर चिन्ने गर्छौं। ओके, तपाई विदेश जान खोजिराख्नु भएको छ भने तपाई विदेश जाने क्रममा तपाईलाई को व्यक्तिले फन्डिङ गरिराख्नु भएको छ, यानी कि तपाईको को स्पोन्सर हुनुहुन्छ। तपाई र तपाईको सम्पूर्ण स्पोन्सरको टोटल सम्पत्ति यानी कि ल्यान्ड एन्ड बिल्डिङ जुन भनेको अचल सम्पत्तिमा पर्न सक्छ, त्यो अचल सम्पत्तिको टोटल भ्यालु कति रहेको छ, त्यो भ्यालु भनेकै प्रपर्टी भ्यालुएसन हो, यानी कि सम्पत्ति मूल्याङ्कन हो। तपाई यदि विदेश जान खोजिराख्नु भएको छ भने तपाईले प्रपर्टी भ्यालुएसन सो गर्नुको रिजन भनेको तपाई विदेश गइसकेपछि तपाई नेपाल फर्किनको लागि कुनै आधार रहेको छ, यानी कि तपाईको आफ्नो होम कन्ट्रीमा तपाई वा तपाईको रिलेटिभ्सको प्रपर्टी रहेको छ। त्यो प्रपर्टीको लागि पनि तपाई नेपाल फर्किएर आउनुहुन्छ भनेर तपाईले आधारको रूपमा प्रपर्टी भ्यालुएसन सो गर्नुपर्ने हुन्छ। यानी कि तपाईले आफ्नो भिजा एप्लिकेसनमा प्रपर्टी भ्यालुएसन सो गरेपछि तपाईसँग यति फन्ड एभाइलेबल छ जुन भनेको तपाईको इम्मुभेबल प्रपर्टीमा रहेको छ र तपाई त्यो इम्मुभेबल प्रपर्टी यानी कि अचल सम्पत्तिको लागि पनि नेपाल फर्किएर आउनुहुन्छ भन्ने आधार अथवा प्रुफको रूपमा तपाईले प्रपर्टी भ्यालुएसन रिपोर्ट आफ्नो भिजा एप्लिकेसनमा राख्नुपर्ने हुन्छ। ओके, अब जानौं तपाई विदेश जान खोजिराख्नु भएको छ र तपाईले भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईले प्रपर्टी भ्यालुएसन रिपोर्ट कहाँबाट बनाउन सक्नुहुन्छ। तपाईसँग प्रमुख गरी दुईटा अप्सन हुन्छ। पहिलो भनेको वार्ड कार्यालय, यानी कि तपाई जुन वाडामा बसोबास गरिराख्नु भएको छ र तपाईको सम्पत्ति जुन वाडा कार्यालयमा रहेको छ, तपाई आफ्नो वार्ड अफिसमा गएर आफ्नो सम्पत्तिको प्रपर्टी भ्यालुएसन यानी कि सम्पत्ति मूल्याङ्कन गराउन सक्नुहुनेछ। यदि तपाई वार्ड अफिसबाट आफ्नो सम्पत्तिको सम्पत्ति मूल्याङ्कन गराइराख्नु भएको छ भने तपाईले करिब 0.1% सम्म ट्याक्स पे गर्नुपर्ने हुन्छ, जुन भनेको धेरै भन्दा धेरै महँगो हुन जान्छ। यसैगरी तपाईसँग अर्को विकल्प भनेको इन्जिनियरिङ कन्सल्टेन्सी हुन सक्छ। तपाईले इन्जिनियरिङ कन्सल्टेन्सीको हेल्पबाट पनि आफ्नो सम्पत्तिको सम्पत्ति मूल्याङ्कन गराउन सक्नुहुनेछ। तपाईले इन्जिनियरिङ कन्सल्टेन्सीबाट तयार गरिएको प्रपर्टी भ्यालुएसन रिपोर्टलाई पनि आफ्नो भिजा एप्लिकेसनमा राखेर आफ्नो भिजा प्रोसेसिङ गर्न सक्नुहुनेछ। तपाई यदि इन्जिनियरिङ कन्सल्टेन्सीबाट प्रपर्टी भ्यालुएसन गराउनुहुन्छ भने तपाईलाई धेरै भन्दा धेरै सस्तो पर्न सक्छ। तपाईले वार्ड अफिसबाट प्रपर्टी भ्यालुएसन गराउँदाखेरि अलिकति धेरै ट्याक्स पे गर्नुपर्ने हुन्छ, तर तपाई यदि इन्जिनियरिङ कन्सल्टेन्सीबाट प्रपर्टी भ्यालुएसन गर्नुहुन्छ भने तपाईको म्याक्सिमम भनेको 5000 रुपैयाँ खर्च हुन्छ, तर तपाईको अन्य अवस्था हेरेर यो भन्दा कम्ती पनि लाग्न सक्छ। तपाई यदि भिजा प्रोसेसिङ गरिराख्नु भएको छ र तपाई प्रपर्टी भ्यालुएसन गराउन खोजिराख्नु भएको छ भने तपाईले हाम्रो डिस्क्रिप्सनमा रहेको व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो थ्रुबाट पनि तपाईले प्रपर्टी भ्यालुएसन गराउन सक्नुहुनेछ। हामी तपाईलाई एकदमै सुलभ मूल्यमा प्रपर्टी भ्यालुएसन रिपोर्ट तयार गरेर एकदमै छोटो समयमा प्रदान गर्छौं। त्यसकारणले तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसैगरी तपाईले बुझिसक्नु भएको छ तपाईको प्रपर्टी भ्यालुएसन तपाईले कुन ठाउँबाट गराउनुहुन्छ, त्यो अनुसार तपाईको मूल्य पर्न जान्छ। तपाई यदि आफ्नो वार्ड अफिसबाट प्रपर्टी भ्यालुएसन गराउनुहुन्छ भने
तपाईलाई करिब 10 देखि 14,000 रुपैयाँसम्म लाग्न सक्छ। यसैगरी तपाईँ यदि इन्जिनियरिङ कन्सल्टेन्सीबाट गर्नुहुन्छ भने तपाईको नर्मल रेट भनेको 5,000 रुपैयाँसम्म पर्न सक्छ। तर सपोज तपाईँ हाम्रो थ्रुबाट गर्नुहुन्छ भने तपाईलाई यो भन्दा पनि सस्तो पर्न सक्छ। ओके, यस पश्चात तपाईलाई हामी तपाईले यदि प्रपर्टी भ्यालुएसन रिपोर्ट आफ्नो भिजा एप्लिकेसनमा राखिराख्नु भएको छ भने तपाईले कुन कुन सपोर्टिङ डकुमेन्ट एट्याच गर्नुपर्ने हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौं। सपोज तपाईँ आफ्नो प्रपर्टी भ्यालुएसन रिपोर्टमा ल्यान्ड मात्र सो गर्दै हुनुहुन्छ, यानि कि जग्गा मात्र सो गर्दै हुनुहुन्छ भने तपाईले प्रमुख गरी 3टा डकुमेन्ट सपोर्टिङ डकुमेन्टको रूपमा आफ्नो भिजा एप्लिकेसनमा राख्नुपर्ने हुन्छ, जुन भनेको यस प्रकार रहेको छ। पहिलो भनेको जो व्यक्ति एप्लिकेन्ट हुनुहुन्छ, यानि कि जो व्यक्ति विदेश जान खोजिराख्नु भएको छ उहाँको पासपोर्ट राख्नुपर्ने हुन्छ। यसैगरी दोस्रो डकुमेन्ट भनेको लाल पूर्जा वा धनी पूर्जा, यानि कि जुन जुन सम्पत्तिको सम्पत्ति मूल्याङ्कन यानि कि प्रपर्टी भ्यालुएसन गरिएको छ सम्पूर्ण सम्पत्तिको लाल पूर्जा वा धनी पूर्जा एउटै हो। तपाईले त्यसलाई अंग्रेजीमा ट्रान्सलेट गरेर तपाईले ट्रान्सलेट कपी भने आफ्नो भिजा एप्लिकेसनमा एट्याच गर्नुपर्ने हुन्छ। यसैगरी तेस्रो डकुमेन्ट भनेको नाता प्रमाणित, यानि कि हामी त्यसलाई रिलेसनशिप सर्टिफिकेट भनेर पनि चिन्ने गर्छौं। यानि कि जो व्यक्ति विदेश जान खोजिराख्नु भएको छ, यानि कि जो व्यक्ति एप्लिकेन्ट हुनुहुन्छ, एप्लिकेन्ट र जग्गा धनीको बीचमा के सम्बन्ध रहेको छ त्यो सम्बन्ध खुलाएको रिलेसनशिप सर्टिफिकेट भने तपाईले सपोर्टिङ डकुमेन्टको रूपमा राख्नुपर्ने हुन्छ। तपाईले बुझिसक्नु भएको छ। तपाईले यदि आफ्नो प्रपर्टी भ्यालुएसनमा बिल्डिङ पनि सो गरिराख्नु भएको छ भने तपाईले भवन सम्पन्न यानि कि बिल्डिङ कम्प्लिसन सर्टिफिकेट पनि आफ्नो भिजा एप्लिकेसनमा राख्नुपर्ने हुन्छ। तपाईको कुनै पनि डकुमेन्ट नेपाली भाषामा रहेको छ भने तपाईले त्यसलाई अंग्रेजीमा ट्रान्सलेट गरेर नोटरी गरेर तपाईले त्यो नोटरी कपी मात्रै राख्नुपर्ने हुन्छ। ओके, यस पश्चात हामी तपाईलाई वाडा कार्यालयबाट बनाउने प्रपर्टी भ्यालुएसन र तपाईले इन्जिनियरिङ कन्सल्टेन्सीबाट बनाउने प्रपर्टी भ्यालुएसनको कम्प्लिट स्याम्पल सो गर्न गइरहेका छौं। साथै तपाईले यदि प्रपर्टी भ्यालुएसन गराइराख्नु भएको छ भने त्यसमा कस्तो फर्मेट हुन्छ, तपाईले कुन कुन एलिमेन्ट भने आफ्नो प्रपर्टी भ्यालुएसनमा कम्पल्सरी सो गर्नुपर्छ, यसैगरी तपाईको टिप्सहरू के हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौं। ओके, तपाईले हेर्न सक्नुहुनेछ, तपाईले यदि वार्ड अफिसबाट प्रपर्टी भ्यालुएसन गराउन खोजिराख्नु भएको छ भने तपाईको प्रपर्टी भ्यालुएसनको स्याम्पल भनेको यो प्रकारको रहेको हुन्छ। यो भनेको एक पन्नाको प्रपर्टी भ्यालुएसन रहेको हुन्छ। तपाईले माथिपट्टि हेर्न सक्नुहुनेछ, तपाई जुन वार्ड कार्यालयमा बसोबास गरिराख्नु भएको छ तपाईको प्रपर्टी भनेको जुन वार्ड कार्यालयमा रहेको छ त्यो वार्ड कार्यालयको टपमा भनेको लेटर हेड रहेको हुन्छ। त्यहाँ भनेको तपाईको नगरपालिका रहेको छ, उपनगरपालिका रहेको छ अथवा जे रहेको छ त्यसको नाम लेखिएको हुन्छ, वार्ड नम्बर लेखिएको हुन्छ र तपाईको जिल्ला, तपाईको प्रोभिन्स, तपाईको एड्रेस कम्प्लिट लेखिएको हुन्छ। त्यो भन्दा मुनिपट्टि तपाईले हेर्न सक्नुहुनेछ, त्यहाँनिर रेफरेन्स नम्बर लेखिएको हुन्छ, यानि कि तपाईको यो प्रपर्टी भ्यालुएसन भनेको पार्टिकुलर वार्ड अफिसमा कति नम्बरमा रजिस्टर भएको छ त्यो कुरा लेखिएको हुन्छ। त्यसको साइडमा भनेको तपाईको डेट लेखिएको हुन्छ। त्यस पश्चात तपाईँ मुनिपट्टि हेर्नुहुन्छ भने त्यहाँ सब्जेक्ट लेखिएको हुन्छ, जहाँनिर भनेको प्रपर्टी भ्यालुएसन लेखिरहेको हुन्छ। त्यो भन्दा मुनिपट्टि टु हुम इट मे कन्सर्न भनेर लेखिरहेको हुन्छ। त्यो भन्दा मुनिपट्टि तपाईले हेर्न सक्नुहुन्छ, त्यहाँनिर एप्लिकेन्ट को रहनु भएको छ उहाँको नाम लेखिएको हुन्छ। त्यसैगरी जो व्यक्तिको प्रपर्टी रहेको छ उहाँको नाम लेखिएको हुन्छ। त्यसैगरी तपाईले मुनिपट्टि हेर्न सक्नुहुनेछ, त्यहाँ के लेखिएको हुन्छ भन्दाखेरि जो व्यक्तिको प्रपर्टी रहेको छ उहाँको नेम लेखिएको हुन्छ, जसको आदेश वा जसको रिक्वेस्टमा यो प्रपर्टी भ्यालुएसन गरिरहेको छ उसको नाम पनि लेखिएको हुन्छ। त्यसैगरी सो व्यक्तिको पर्मानेन्ट एड्रेस के रहेको छ त्यसको बारेमा कम्प्लिट इन्फर्मेसन दिएको हुन्छ। त्यो भन्दा मुनिपट्टि तपाईले हेर्न सक्नुहुनेछ, त्यहाँनिर टेबल बनाएर प्रपर्टी भ्यालुएसन भनेर लेखिरहेको हुन्छ, जहाँनिर तपाईको सिम्बल नम्बर यानि कि तपाईले कतिवटा प्रपर्टीको प्रपर्टी भ्यालुएसन गरिराख्नु भएको छ त्यो कुरा लेखिएको हुन्छ। त्यस पश्चात जो ओनर हुनुहुन्छ तपाईले ओनरको नाम पनि त्यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाईले आफ्नो नाता प्रमाणित यानि कि जो व्यक्ति विदेश जान खोजिराख्नु भएको छ उहाँले आफ्नो नाता प्रमाणितमा जो व्यक्ति देखाउनु भएको छ अथवा जो व्यक्ति विदेश जान खोजिराख्नु भएको छ उहाँको जति पनि स्पोन्सर हुनुहुन्छ सम्पूर्ण स्पोन्सरको उहाँले एउटै प्रपर्टी भ्यालुएसनमा सम्पूर्ण भ्यालुएसन निकाल्न सक्नुहुनेछ। त्यसैगरी तपाईले हेर्न सक्नुहुनेछ, त्यहाँनिर ओनरको नामहरू लेखिएको हुन्छ। ओनर भनेको धेरै भन्दा धेरै जना पनि हुन सक्नुहुनेछ।
यस पश्चात त्यहाँनिर प्लट नम्बर लेखिएको हुन्छ, यानि कि किता नम्बर लेखिएको हुन्छ। फलानो एड्रेसमा भएको कुन किता नम्बरको प्रपर्टी भ्यालुएसन गरिरहेको छ त्यो कुरा लेखिएको हुन्छ। त्यस पश्चात एरिया क्याल्कुलेसन गरिएको हुन्छ। एरिया भनेको बीकेडी यानि कि बिगा कट्ठा धुर अथवा रोपनी आना पैसा दाम अथवा स्क्वायर मिटरमा नापिएको हुन्छ। त्यसै गरी टोटल भ्यालु लेखिएको हुन्छ। त्यसै गरी अन्य कुनै कुरा रहेको छ भने रिमार्कमा लेखिएको हुन्छ। त्यो भन्दा मुनिबाट तपाईले हेर्न सक्नुहुनेछ त्यहाँनिर टोटल भ्यालुएसन कति आएको छ त्यो कुरा लेखिएको हुन्छ। त्यसै गरी जो एप्लिकेन्ट हुनुहुन्छ सो एप्लिकेन्ट कुन कन्ट्रीको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ सो कन्ट्रीको मूल्याङ्कन अनुसार त्यो प्रपर्टीको भ्यालु कति रहेको छ त्यसमा कन्भर्जन गरेर त्यो कुरा पनि लेखिएको हुन्छ। त्यसै गरी कन्भर्जन रेट भनेको पार्टिकुलर डेटमा कति रहेको छ त्यो कुरा लेखिएको हुन्छ। त्यो भन्दा मुनिपट्टि तपाईले हेर्नुहुन्छ भने त्यहाँनिर चेयरम्यान यानि कि जो वार्ड अध्यक्ष हुनुहुन्छ उहाँको सिग्नेचर गर्ने ठाउँ छोडिएको हुन्छ। यसरी तपाईको टेम्प्लेट रहेको हुन्छ। ओके, तपाईले ओभरअल स्याम्पल देखिसक्नु भएको छ। यसमा लिमिटेसन के हुन्छ भने यो भ्यालुएसन भनेको जम्मा एक पन्नाको हुन्छ। यसमा एक्ज्याक्ट प्रोसेस लेखिएको हुँदैन, यानि कि कुन प्रोसेसबाट अथवा कुन भ्यालुएसन मेथडबाट यो भ्यालु आएको त्यो कुरा लेखिएको हुँदैन। यसमा क्याल्कुलेसन डिटेल पनि हुँदैन। त्यसै गरी यो भ्यालुएसन भनेको जम्मा एक पन्नाको भएको कारणले यसमा भनेको कम्प्लिट विवरण हुँदैन। तपाईले देखिसक्नु भएको छ। ओके, तपाईले माथिपट्टि रहेको टेम्प्लेटलाई प्रयोग गरेर हामीले बनाएको प्रपर्टी भ्यालुएसन तपाईले हेर्न सक्नुहुनेछ। यो भनेको तपाईको भैरवा म्युनिसिपालिटीले गरेको प्रपर्टी भ्यालुएसनको रिपोर्टको स्याम्पल रहेको छ। तपाईले पनि सोही प्रकारले आफ्नो वार्ड कार्यालयबाट गर्न सक्नुहुनेछ। ओके, तपाईले बुझिसक्नु भएको छ। तपाईले यदि वार्ड कार्यालयबाट प्रपर्टी भ्यालुएसन गर्न खोजिराख्नु भएको छ भने तपाईले करिब 0.05% टु 0.1% भने ट्याक्स पे गर्नुपर्ने हुन्छ, जुन भनेको धेरै भन्दा धेरै कस्टली हुन्छ। तपाईले बुझ्नुपर्ने कुरा रहेको छ। यसै गरी तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ हामीले तपाईलाई इन्जिनियरिङ कन्सल्टेन्सी यानि कि मेरो आफ्नै कन्सल्टेन्सीले गरेको प्रपर्टी भ्यालुएसनको रिपोर्ट सो गर्न गइरहेका छौं। यो रिपोर्ट भनेको एकदमै डिटेल रिपोर्ट हुन्छ। यहाँनिर भनेको 3 वा 4 पन्नाको रिपोर्ट अवेलेबल हुन्छ, जहाँनिर तपाईको प्रपर्टीको एकदमै विवरण लेखिएको हुन्छ, सम्पूर्ण कुराहरू लेखिएको हुन्छ। यो रिपोर्ट हेर्नुभन्दा अगाडि तपाईले थाहा पाउनुपर्ने अर्को कुरा के रहेको छ भने तपाईले यदि वार्ड कार्यालयबाट प्रपर्टी भ्यालुएसन गरिराख्नु भएको छ भने त्यहाँनिर बिल्डिङ सो गर्न धेरै भन्दा धेरै मुस्किल हुन्छ। त्यसै गरी तपाईले आफ्नो धेरै भन्दा धेरै स्पोन्सरको प्रपर्टी सो गरिराख्नु भएको छ, जुन भनेको विभिन्न ठाउँमा रहेको छ, यानि कि कसैको प्रपर्टी भनेको कुनै जिल्लामा रहेको छ, त्यसै गरी अन्य व्यक्तिको अर्को जिल्लामा रहेको छ, अथवा एउटै जिल्ला भित्रको पनि विभिन्न वार्ड कार्यालयमा रहेको छ भने त्यस्तो अवस्थामा तपाईले वार्ड कार्यालयबाट प्रपर्टी भ्यालुएसन गर्नुहुन्छ भने तपाईलाई धेरै भन्दा धेरै मुस्किल हुन्छ, किनकि एउटा वार्ड कार्यालयले आफ्नो वार्ड कार्यालय अन्तर्गत रहेको जग्गाको मात्र प्रपर्टी भ्यालुएसन गर्न सक्छ। त्यसै गरी उनीहरुसँग बिल्डिङको भ्यालुएसन गर्नलाई कम्प्लिट इन्फर्मेसन नहुने भए कारणले तपाईले इन्जिनियरिङ कन्सल्टेन्सीबाट गर्दा धेरै भन्दा धेरै सहज हुन्छ। यसै गरी तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ यो भनेको हाम्रो भ्यालुएसनको फर्स्ट पेज रहेको छ, यानि कि यसलाई भनेको कभर पेज भनिन्छ। इन्जिनियरिङ कन्सल्टेन्सीबाट तयार गरिएको प्रपर्टी भ्यालुएसन रिपोर्टको पहिलो पेज भनेको कभर पेज हुन जान्छ। तपाईले कभर पेजमा हेर्न सक्नुहुनेछ यहाँनिर भनेको भ्यालुएसन रिपोर्ट अफ इमुवेबल प्रपर्टी यानि कि ल्यान्ड एन्ड बिल्डिङ के रहेको छ त्यसको बारेमा सुरुको पेजमा लेखिएको हुन्छ। त्यो भन्दा मुनिपट्टि कसको रिक्वेस्टमा यो गरिरहेको छ, यानि कि एप्लिकेन्ट जो व्यक्ति विदेश जान खोजिराख्नु भएको छ उहाँको नेम लेखिएको हुन्छ, उहाँको एड्रेस लेखिएको हुन्छ र उहाँको पासपोर्ट नम्बर लेखिएको हुन्छ। यसै गरी मुनिपट्टि भनेको यो कुन कन्सल्टेन्सीले गरिरहेको छ त्यो कन्सल्टेन्सीको सम्पूर्ण विवरण लेखिएको हुन्छ। यसै गरी तपाईले अर्को पेज हेर्नुहुन्छ भने अर्को पेज भनेको भ्यालुएसन रिपोर्टको पेज रहेको हुन्छ, जहाँनिर भनेको तपाईको ओभरअल रिपोर्ट लेखिएको हुन्छ। तपाईले हेर्न सक्नुहुनेछ यहाँनिर भनेको इन्जिनियरिङ कन्सल्टेन्सीको लेटर प्याडमा यो रिपोर्ट लेखिएको हुन्छ। माथिपट्टि भनेको सम्पूर्ण इन्जिनियरिङ कन्सल्टेन्सीको विवरण लेखिएको हुन्छ, मुनिपट्टि भनेको रेफरेन्स नम्बर लेखिएको हुन्छ, यानि कि दर्ता चलानी नम्बर लेखिएको हुन्छ, यानि कि त्यो इन्जिनियरिङ कन्सल्टेन्सीमा कुन नम्बरमा यो प्रपर्टी भ्यालुएसन दर्ता भएको छ त्यो कुरा लेखिएको हुन्छ र साइडमा भनेको डेट लेखिएको हुन्छ, कुन डेटमा यो प्रपर्टी भ्यालुएसन गरिएको छ भनेर लेखिएको हुन्छ। मुनिपट्टि टु हुम इट मे कन्सर्न भनेर मुनिपट्टि हाम्रो प्रपर्टी भ्यालुएसन रिपोर्ट हो भनेर इन्डिकेट गरिएको हुन्छ।
त्योभन्दा मुनिपट्टि जो व्यक्तिको रिक्वेस्टमा यो गरिरहेको छ र जो व्यक्तिको यहाँनिर प्रपर्टी भ्यालुएसन रिपोर्ट सो गरिरहेको छ उहाँहरूको नातालाई भने सम्पूर्ण कुरा खुलाएको हुन्छ। त्यसै गरी एप्लिकेन्टको पासपोर्ट नम्बर पनि लेखिएको हुन्छ। यसै गरी यहाँ अर्को कुरा के लेखिएको हुन्छ भन्दाखेरि पार्टिकुलर इन्जिनियर जस्तै यो गरिराख्नु भएको छ उहाँले सम्पूर्ण आफ्नै डिटेलमा आफै स्टडी गरेर गरेको हो भनेर उहाँले लेख्नु भएको हुन्छ र मुनिपट्टि समरी लेखिएको हुन्छ। यानि कि यो भ्यालुएसन प्रोसेस कम्प्लिट गरेपछि क्लाइन्टले दिनुभएको सम्पूर्ण विवरणको टोटल भ्यालुएसन कति आएको छ त्यसको समरी लेखिएको हुन्छ र त्यो व्यक्ति कुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ त्यो कन्ट्री अनुरूपको कति एमाउन्ट हुन्छ त्यो कुरा पनि लेखिएको हुन्छ। तपाईले हेर्न सक्नुहुनेछ यहाँनिर पनि पार्टिकुलर डेटमा कन्भर्जन रेट कति रहेको छ त्यो कुरा लेखिएको हुन्छ। यसै गरी मुनिपट्टि भनेको जो इन्जिनियरले गरिराख्नु भएको छ उहाँको सिग्नेचर हुन्छ, छाप हुन्छ। यसै गरी तेस्रो पन्ना भनेको क्याल्कुलेसन डिटेल हुन जान्छ, जहाँनिर भनेको कुन हिसाबले क्याल्कुलेसन गरिएको छ, कति रेट रहेको छ त्यो सम्पूर्ण कुराहरू लेखिएको हुन्छ। यहाँनिर भनेको ओनरको नाम लेखिएको हुन्छ, लोकेसन लेखिएको हुन्छ, प्लट नम्बर लेखिएको हुन्छ, एरिया लेखिएको हुन्छ। यसै गरी रेट पर एरिया लेखिएको हुन्छ र एमाउन्ट लेखिएको हुन्छ। टोटल भ्यालु भनेको मुनिपट्टि निकालिएको हुन्छ। तपाईले मुनिपट्टि नोटमा हेर्न सक्नुहुन्छ बिघा कट्ठा दूरहरूलाई कन्भर्जन गरे, यानि कि माथि जुन युनिट युज गरिएको छ त्यो सम्पूर्ण युनिटलाई कन्भर्जन पनि गरिएको देखाइएको हुन्छ। यसै गरी तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ तपाईको यदि बिल्डिङ पनि रहेको छ भने बिल्डिङको पनि भ्यालुएसन यो प्रकारले गरिएको हुन्छ। यानि कि तपाईको बिल्डिङ पनि प्रपर्टी भ्यालुएसनमा सो गरिएको छ भने त्यो बिल्डिङको भने हरेक वर्ष भ्यालु घट्छ, यानि कि डिप्रिसिएसन हुन्छ र त्यो डिप्रिसिएसन भ्यालु पनि तपाईको प्रपर्टी भ्यालुएसन रिपोर्टमा सो गरिएको हुन्छ र तपाईको अल्टिमेटली अन्तिम भ्यालु कति आएको छ त्यो कुरा भनेको तपाईको अन्तिममा लेखिएको हुन्छ। यसै गरी तपाईको फोर्थ पेजमा भने मेथड अफ भ्यालुएसन लेखिएको हुन्छ। यानि कि माथिको जुन भ्यालुएसन रहेको छ त्यो भ्यालुएसन कन्डक्ट गर्नको लागि कुन कुन मेथड प्रयोग गरिएको छ। हाम्रो भ्यालुएसन गर्नको लागि विभिन्न मेथडहरू रहेको हुन्छ, त्यो मध्ये कुन कुन प्रोसेस अपनाइएको हुन्छ त्यो सम्पूर्ण कुरा लेखिएको हुन्छ। यानि कि इन्जिनियरिङ कन्सल्टेन्सीबाट प्रिपेयर गरिएको भ्यालुएसन रिपोर्ट भनेको 3 वा 4 पन्नाको हुन्छ, जहाँनिर सम्पूर्ण कुराहरू भनेको एकदमै विस्तृत रूपमा लेखिएको हुन्छ। तपाईले यदि आफ्नो भिजा प्रोसेसिङमा कुनै पनि प्रकारको आइदर वार्ड अफिसको अथवा इन्जिनियरिङ कन्सल्टेन्सीको प्रपर्टी भ्यालुएसन रिपोर्ट प्रयोग गर्दै हुनुहुन्छ भने योसँग सम्बन्धित सम्पूर्ण डकुमेन्ट तपाईले आफ्नो भिजा एप्लिकेसनमा एट्याच गर्नुपर्ने हुन्छ, जुन भनेको प्रमुख गरी यस प्रकार रहेको छ। जो व्यक्तिको प्रपर्टी तपाईले सो गरिराख्नु भएको छ उहाँको तपाईले प्रमुख गरी नाता सो गर्नुपर्ने हुन्छ, यानि कि सिटिजनशिप तपाईले राख्नुपर्ने हुन्छ। यसै गरी अर्को भनेको जुन जुन प्रपर्टी प्रयोग भएको छ हरेक प्रपर्टीको तपाईले ल्यान्ड ओनरशिप सर्टिफिकेट, यानि कि धनी पूर्जा वा लाल पूर्जा जे भन्छ तपाईले त्यसलाई पनि आफ्नो भिजा एप्लिकेसनमा राख्नुपर्ने हुन्छ। यदि ती डकुमेन्ट भनेको नेपाली भाषामा रहेको छ भने त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर तपाईले ट्रान्सलेटेड कपी राख्नुपर्ने हुन्छ। यसै गरी जो व्यक्तिको लागि यो प्रपर्टी भ्यालुएसन बनाइरहेको छ, यानि कि जो व्यक्ति विदेश जान खोजिराख्नु भएको छ उहाँ र जो ओनर हुनुहुन्छ, जो प्रपर्टीको मालिक हुनुहुन्छ उहाँहरूको बीचमा नाता के रहेको छ, यानि कि नाता प्रमाणित पत्र, यानि कि रिलेसनशिप सर्टिफिकेट पनि यसमा इन्क्लुड गरिएको हुनुपर्छ। यसै गरी जो व्यक्ति विदेश जान खोजिराख्नु भएको छ उहाँको पासपोर्ट पनि प्रपर्टी भ्यालुएसन सँगै राखेको हुनुपर्छ। यानि कि यति भनेको तपाईको ल्यान्डसँग सम्बन्धित तपाईले सपोर्टिङ डकुमेन्ट राख्नुपर्ने हुन्छ। सपोज तपाईले आफ्नो प्रपर्टी भ्यालुएसनमा बिल्डिङ पनि सो गरिराख्नु भएको छ भने तपाईले भवन सम्पन्न प्रमाणपत्र, यानि कि बिल्डिङ कम्प्लिसन सर्टिफिकेट पनि आफ्नो प्रपर्टी भ्यालुएसनमा सो गर्नुपर्ने कम्पलसरी हुन्छ। तपाईले बुझिसक्नु भएको छ। तपाईले वार्ड कार्यालयबाट गर्दाखेरि र तपाईले इन्जिनियरिङ कन्सल्टेन्सीबाट गर्दाखेरि के अन्तर हुन्छ, कुनमा फाइदा हुन्छ, कुनमा डिटेल हुन्छ, तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको छ। सपोज तपाई विदेश जान खोजिराख्नु भएको छ र तपाईले प्रपर्टी भ्यालुएसन गराउनलाई इन्जिनियरिङ कन्सल्टेन्सी खोजिराख्नु भएको छ भने तपाईले हाम्रो डिस्क्रिप्सनमा रहेको WhatsApp नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईले हाम्रो मद्दतबाट एकदमै सरल रेटमा र तपाईले एकदमै छिटो टाइममा प्रपर्टी भ्यालुएसन रिपोर्ट बनाउन सक्नुहुनेछ भन्ने जानकारीको साथ म समीन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।